योभन्दा अघिल्लो क्लासमा हामीले बीबीएस 4th इयरको फाइनेन्स सब्जेक्टको च्याप्टर 3 टर्म लोन एन्ड लिज फाइनेन्सिङ अन्तर्गत रहेर फाइनल इक्जाममा सोध्न सक्ने खालको डिस्क्रिप्टिभ एन्सर क्वेसनको क्वेसन नम्बर 7 सल्भ गरेका थियौँ। आज हामी क्वेसन नम्बर 8 लिएर उपस्थित भएका छौँ। यसमा चाहिँ हामीले अगाडिको भिडियोमा उल्लेख गरे जस्तै लिजिङ, कस्ट अफ लिजिङ, कस्ट अफ पर्चेजिङहरू प्रेजेन्ट भ्यालु हामी निकाल्न सिक्नेछौँ। अनि त्यस पछाडि कम्पेयर गर्नेछौँ क्या, लिज राम्रो हो कि पर्चेज गर्दा राम्रो हो कि, त्यसलाई हामीले भाडामा लिँदाखेरि सस्तो पर्छ कि, कस्ट हेर्ने हो नि त हामीले यहाँ त, भाडामा लिँदा सस्तो पर्छ कि हामीले सिधै किन्दै सस्तो पर्छ कि, त्यो हामी कम्पेयर गरेर हामी डिसिजनको रूपमा हामीले दिन सक्छौँ। कुनै कम्पनीलाई अथवा कुनै इन्स्टिट्युटलाई हामीले तपाईँले लिजमा लिँदा राम्रो हो अथवा तपाईँले पुरै किन्दै सामान किन्दै राम्रो भनेर चाहिँ हामीले के गर्छौँ त एडभाइस दिन सक्ने क्यापेबल पनि हुन्छौँ र फाइनल इक्जाममा आउँदाखेरि यस्ता क्वेसनहरू जस्तोसुकै सोल्युसनहरू गर्न सक्ने भएर पनि निस्किन्छौँ। ल अब 8 नम्बर क्वेसन हेरौँ। द सयपत्री बिजनेस कम्पनी इज फेस्ड विथ द डिसिजन अफ वेदर इट सुड पर्चेज अर लिज अ न्यू कम्प्युटर भन्यो है। अब यो सयपत्री बिजनेस कम्पनीले चाहिँ एउटा के गरेको छ त, प्रब्लम फेस गरेको रहेछ होइन। कस्तो प्रब्लम फेस गरेछ त भन्दा डिसिजनमा, उसको निर्णय प्रक्रियामा फेस गरेछ त्यो प्रब्लम। उसले आइदर वेदर इट सुड पर्चेज अर लिज अ न्यू कम्प्युटर, कि यसले किन्नुपर्छ होइन, म किन्नु कि यो लिजमा लिउँ, यो एउटा नयाँ कम्प्युटर चाहिँ म किनौँ कि लिजमा लिउँ भनेर ऊ कन्फ्युज भएछ, फेस गरेछ, त्यो प्रब्लम फेस गरेछ डिसिजनको टाइममा है। अनि द कम्प्युटर क्यान बी लिज अन 5 year कन्ट्र्याक्ट फर ₹6,000 अ इयर अर इट क्यान बी पर्चेज फर ₹25,000 भन्यो। त कम्प्युटर लिजमा लिँदाखेरि हामीले हरेक वर्ष लिजको रूपमा भाडा कति तिर्नु पर्दो रहेछ, ₹6,000 हरेक वर्ष तिर्नु पर्दो रहेछ है। अनि सिधै हामीले कम्प्युटरै लियौँ भने चाहिँ, कम्प्युटर सिधै किनेरै लियौँ भने चाहिँ बरो एन्ड पर्चेज भन्छ क्या, सापट्टि लिने अनि किन्ने गर्दाखेरि चाहिँ ₹25,000 के गर्ने रहेछौँ त, किन्न सक्ने रहेछौँ। अब द सेल्भेज भ्यालु अफ द कम्प्युटर आफ्टर 5 years इज रुपिज के भन्यो त 20,000 भन्यो। अब यो यसरी सिधै त सेल्भेज भ्यालु अफ द कम्प्युटर आफ्टर 5 year मात्रै भन्यो, त्यहाँनिर अरू केही मेन्सन गरेन भने त्यो आफ्टर ट्याक्स नै हुन्छ है, यति ख्याल गर्नु होला, आफ्टर ट्याक्स नै हुन्छ। तर अब त्यो सेल्भेज भ्यालु चाहिँ मार्केट प्राइसको हो है, मार्केट प्राइसमा चाहिँ यति थियो, मार्केट भ्यालु चाहिँ त्यो सेल्भेज भ्यालुको यति हो, रेसिडुअल भ्यालु चाहिँ यति मात्रै हो भनेर जब क्वेसनले भन्छ त्यस्तो बेलामा चाहिँ हामीले ट्याक्स कटाउनु पर्ने हुन्छ त्यो सेल्भेज भ्यालुमा पनि। तर क्वेसन साइलेन्ट छ, केही भनेको छैन, त्यो मार्केट प्राइस पनि होइन हो भनेको छैन, छुट्याएको छैन भने त्यो आफ्टर ट्याक्स नै हुन्छ, हामीले सम्झिनुपर्छ। अनि द कम्पनी युजेज स्टेट लाइन डिप्रिसिएसन, स्टेट लाइन डिप्रिसिएसन भनेको हरेक वर्ष एउटै डिप्रिसिएसन काट्ने भन्ने हुन्छ है। स्टेट लाइन डिप्रिसिएसन म्याकर्स, अब यहाँनिर हामीले पढ्ने भनेको स्टेट लाइन र म्याकर्स नै हो म्याक्सिमम्। अब म्याकर्समा हामीलाई डिप्रिसिएसन टेबल हामीलाई दिएको हुन्छ, प्रोभाइड भएको हुन्छ। अब स्टेट लाइनमा भनेको चाहिँ हामीले त्यसको पर्चेज प्राइस, त्यसमा सेल्भेज भ्यालु छ भने सेल्भेज भ्यालु घटाइदिने, अनि नम्बर अफ पिरियड हामीले कति वर्षको लागि चाहिँ त्यो युज गर्न सक्छौँ, त्यसको इस्टिमेटेड लाइफ कति हो त्यसले डिभाइड गरिदिएपछि हाम्रो त्यहाँबाट डिप्रिसिएसन निक्लिन्छ है। त्यो हामी अहिले सोल्युसन गर्दाखेरि एकदम डिटेलली हेरिहाल्छौँ। द डिस्काउन्ट रेट इज एप्लाइड इज आफ्टर ट्याक्स कस्ट अफ रेट। अब डिस्काउन्ट रेट चाहिँ कसरी एप्लाई हुन्छ अरे त होइन, पिभी फ्याक्टरहरू हामीले क्यालकुलेसन गर्दै गर्दा त्यो कसरी क्यालकुलेसन हुन्छ त भन्दा आफ्टर ट्याक्सवाला हुन्छ अरे क्या। कस्ट अफ डेट कति छ त्यसलाई ट्याक्स कटायो अरे आफ्टर ट्याक्स कस्ट अफ रेट केडिटी हामीले हेर्नुपर्ने रहेछ है। अनि द कम्पनी क्यान बरोड 50%, 15% भन्दैछ, सापट्टि लिँदाखेरि उसले कति पैसा तिर्नुपर्दो रहेछ त, वार्षिक इन्ट्रेस्ट 15% तिर्नुपर्ने रहेछ, यो भनेको केडी हो। अब आफ्टर ट्याक्स निकाल्दाखेरि चाहिँ केडी टाइम्स 1 - t, ट्याक्स पर्सेन्ट पनि दिएकै छ 40% अनि निक्लिन्छ है। अब ए नम्बर भन्नु क्यालकुलेट द कस्ट अफ लिजिङ, लिजिङको कस्ट निकाल्नु पर्यो एउटा। अब यो लिजिङको कस्ट निकाल्दा पनि दुईवटा कन्डिसन छ है। एउटा कन्डिसन भनेको तपाईँले वर्षको अन्तिममा पैसा तिर्नुहुन्छ भन्ने, पेमेन्ट चाहिँ तपाईँको पेमेन्ट चाहिँ कस्तो हुन्छ, यो लिज पेमेन्ट हो नि, लिज पेमेन्ट चाहिँ एट द इन्ड अफ द इयर भएको हुन्छ, एउटा पहिलो कन्डिसन। अब दोस्रो कन्डिसन भनेको चाहिँ एट द बिगिनिङ अफ द इयर हुन्छ, एडभान्स नै तपाईँले तिर्नुभयो। त्यो दुईवटा कन्डिसन अनुसारले हाम्रो लिजको निकाल्ने फर्मुला पनि फरक हुन्छ। जस्तो तपाईँले अहिले नै तिर्नुहुन्छ, एट द बिगिनिङ अफ द इयर तिर्नुहुन्छ भने त्यसमा फरक फर्मुला, अनि एट द इन्ड अफ इयर तिर्नुहुन्छ भने तपाईँको त्यसमा फरक फर्मुला लाग्छ। त्यो हामी क्वेसनको सोल्युसन गर्दै गर्दाखेरि हामी त्यहाँनिर बताउनेछौँ है। अनि त्यस पछाडि क्यालकुलेट द कस्ट अफ पर्चेजिङ भनेको छ। कस्ट अफ पर्चेजिङमा त अब हामीले यो त सिम्पल कुरा भइहाल्यो। पहिला हामी के गर्छौँ त, फर्स्टमा पेमेन्ट निकाल्छौँ, पेमेन्ट निकालिसकेपछि लोन एमोर्टाइजेसन सेड्युल बनाउँछौँ, लोन एमोर्टाइजेसन सेड्युल बनाइसकिसकेपछि हामीले क्यास फ्लो आफ्टर ट्याक्स क्यास फ्लोहरू हामी फाइन्ड गर्छौँ। अनि आफ्टर ट्याक्स क्यास फ्लो फाइन्ड गरिसकिसकेपछि हामीले अनि त्यसबाट मात्रै बल्ल प्रेजेन्ट भ्यालु अफ
कस्ट अफ पर्चेजिङ हैन, कस्ट अफ पर्चेजिङ निकाल्न सक्छौँ। अनि त्यस पछाडि मात्रै यो डिसिजनमा पुग्छौँ क्या। सुड द फर्म लिज अर पर्चेज द कम्प्युटर, अब लिजमा लिने हो कि पर्चेज गर्ने हो त कम्प्युटर भन्ने कुरा चाहिँ अनि बल्ल डिसिजनमा पुग्छौँ। अब हामी यसको इन डिटेल हामी सोल्युसन हेरौँ ल। सजिलो छ यो च्याप्टर पनि, त्यस्तो गाह्रो छैन। झुकिने कुराहरू भनेको अलिकति बरु झुकिन सकिएला त्यो बिगिनिङ अफ द पिरियड भनेर दिएको छ भने। अब फेरि यसको पनि दुईवटा हुन्छ क्या बिगिनिङ अफ द पिरियड भन्ने। यहाँनिर हाम्रो लिजिङको बिगिनिङ अफ द पिरियड मात्रै भनौँ, अरू क्वेसन साइलेन्ट छ भने हामीले यो जुन तल्लो गर्छौँ, तल्लो भनेको हाम्रो के हो त पर्चेजिङको केस। पर्चेजिङको केसमा हामीले बिगिनिङ अफ द पिरियड होइन इन्ड अफ पिरियड भएको पेमेन्ट मान्छौँ है। पेमेन्ट चाहिँ इन्ड अफ पिरियडमा भएको हुन्छ, इन्स्टलमेन्ट भन्ने मान्छौँ। माथि बिगिनिङ भनौँ तल क्वेसन साइलेन्ट छ भने। अब माथि पनि बिगिनिङ तल पनि बिगिनिङ भन्यो भने त्यसमा छुट्टै कन्डिसन अप्लाई हुन्छ। त्यो पनि क्वेसन आयो भने हामी हेर्छौँ, सायद हाम्रो बुकमा छ होला त, पछि बुकको गर्दाखेरि त्यो हेरौँला है। अनि त्यस पछाडि माथिको क्वेसन पनि इन्ड अफ तलको पनि इन्ड अफ, अथवा माथिको दुइटै क्वेसनहरू साइलेन्ट छ भने हामीले दुइटैलाई इन्ड अफ, पेमेन्ट चाहिँ इन्ड अफ पिरियडमा नै के हुन्छ त पेमेन्ट हुन्छ भन्ने हिसाबले चाहिँ हामीले सोल्युसन गर्नुपर्ने हुन्छ। हाम्रो त्यो एजुम्सन हुने गर्छ है। के बुझ्नु पर्यो त भन्दा क्वेसनमा माथि बिगिनिङ भनौँ तलपट्टि केही भएन भने माथिको बिगिनिङ तलको इन्डिङबाट गर्छौँ। क्वेसन सबैमा साइलेन्ट छ, ओभरअल क्वेसन साइलेन्ट छ भने दुइटैमा इन्डिङबाट गरिदिन्छौँ। र दुइटै क्वेसनमा बिगिनिङ भनेको छ भने त्यही कन्डिसन अप्लाई गरेर दुइटैमा बिगिनिङ लाएर हामीले गर्छौँ। यति बुझेपछि लगभग अब यहाँनिर हामी सिधै हिसाब गऱ्यौँ भने, अब एक दुईवटा हिसाब हेऱ्यौँ भने यो क्वेसनै बुझिहालिन्छ, यो च्याप्टरै बुझिन्छ। तर अहिले चाहिँ हामीले क्वेसनहरू कस्तो खालको तरिकाले आउँदो रहेछ क्वेसन मात्रै बुझ्न सिक्यौँ, अब चाहिँ हामी हिसाब पनि बुझ्न सिक्नेछौँ है त। ल क्वेसन नम्बर 8 सोल्युसन भन्यो लिजिङ। अब यता हाम्रो लिजिङ अल्टरनेटिभ हो, यो पर्चेजिङ अल्टरनेटिभ हो। अब लिजमा लिँदाखेरि लिज पेमेन्ट हामीले हरेक वर्ष पैसा कति तिर्नुपर्छ त 6000 रुपियाँ तिर्नुपर्छ। क्वेसनले भनेको छ 5 वर्षको टाइम पिरियडका लागि हामी यो लिज लिन आँटेको हो। अब यसको सट्टामा हामीले के गर्न सक्छौँ, किन्न सक्छौँ। त्यसको किन्दाखेरि पर्चेज प्राइस अथवा इनिसियल कस्ट कति पर्छ, 25,000 रुपियाँ पर्छ। नम्बर अफ पिरियड भनेको 5 इयर्स हो। सेलवेज भ्यालु भनेको यो ट्याक्स कटाइवरीको हुन्छ यदि क्वेसन साइलेन्ट छ, मार्केट भ्यालु भनेको छैन भने है। यसको मार्केट भ्यालु चाहिँ यति हो, सेलवेज भ्यालुको भनौँ भने चाहिँ हामीले त्यसमा ट्याक्स कटाउनु पर्ने हुन्छ। केही भनेन क्वेसन साइलेन्ट छ भने त्यो आफ्टर ट्याक्स नै हुन्छ भन्ने हामीले एजम्सन गर्ने हो। सेलवेज भ्यालु यो आफ्टर ट्याक्सवालै हो, आफ्टर ट्याक्सवालै कति हो त 2000 रुपियाँ हो। अब ट्याक्स रेट भनेर 40% छ। अब आफ्टर ट्याक्स कस्ट अफ डेट केडी मात्रै निकाल्नु, केडी मात्रै पनि भन्न सक्नुहुन्छ किनभने केडी पनि हामीले अप्लाई गर्नुपर्ने हुन्छ। केडी भनेको 15% छ। आफ्टर ट्याक्स कस्ट अफ डेट चाहिँ 15 टाइम्स 1 - 0.4, किनभने हामीले ट्याक्स रेट त घटाउनु पऱ्यो नि त आफ्टर ट्याक्स निकाल्दा। भनेपछि 9% चाहिँ हाम्रो केडिटी हुने रहेछ। अब यति हामीले गरिसकेपछि अब हामी क्वेसनको सोल्युसनतिर बल्ल प्रवेश गर्छौँ। यो त गिभनै मात्रै सारेको हो। अब सोल्युसनतिर प्रवेश गर्दै गर्दाखेरि क्यालकुलेसन अफ प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ। अब कस्ट अफ लिजिङको प्रेजेन्ट भ्यालु हामी क्यालकुलेट गर्नुपर्ने हुन्छ है त। अब कस्ट अफ लिजिङको प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्दाखेरि यो भनेको के हो त पेमेन्ट एट द इन्ड हो है। क्वेसनले केही भनेन भने पेमेन्ट एट द इन्ड हो। पेमेन्ट एट द इन्ड अफ पिरियड भयो भने चाहिँ फर्मुला के हुने रहेछ पिबिएलको, एलटी भनेको लिज पेमेन्ट 1 - ट्याक्स पर्सेन्ट, यो ट्याक्स पर्सेन्ट हो 1 - ट्याक्स पर्सेन्ट इन्टु पिबिआइएफए केडिटी आफ्टर ट्याक्सवाला राख्नुपर्छ इन्टु एन पिरियड, पर्सेन्टेज एन पिरियड है। केडिटी पर्सेन्ट एन पिरियड भनेको अब त यो गर्न सकिहाल्छौँ। 6000 रुपियाँ हाम्रो लिज पेमेन्ट छ अनि टाइम्स 1 - 0.4 भनेको 1 फर्मुलाको भइहाल्यो, 0.4 40% थियो, डेसिमल फर्ममा राख्यौँ 0.4 इन्टु पिबिआइएफए केडिटी भनेको 9%, टाइम पिरियड म्याचुरिटी पिरियड भनेको 5 इयर्स। यसको म्याचुरिटी पिरियड र यसको म्याचुरिटी पिरियड चाहिँ सेम हुन्छ। यसमा यदि क्वेसनमा पर्चेजिङको मात्रै म्याचुरिटी पिरियड दियो, लिजिङको म्याचुरिटी पिरियड दिएन भने त्यो पर्चेजिङको म्याचुरिटी पिरियड जति छ लिजिङको पनि त्यति नै हुन्छ। लिजिङको मात्रै दियो पर्चेजिङको दिएन भने लिजिङको जति छ पर्चेजिङको पनि त्यति नै हुन्छ। यो नम्बर अफ पिरियडमा चाहिँ झुकिनु भएन है। अब 6000 इन्टु यो 1 - 0.4 भनेको 0.6 भयो इन्टु अब पिबिआइएफए 9% 5 इयरमा भ्यालु हेर्दाखेरि 3.8897 हुँदो रहेछ। मल्टिप्लाई गर्दाखेरि 14,002.92 हुँदो रहेछ है। 14,002.92 भयो। यो चाहिँ हाम्रो क्यालकुलेसन अफ पिबी। अब पिबी लिजको पेमेन्ट प्रेजेन्ट भ्यालु चाहिँ 14,002 रुपियाँ 92 पैसा अथवा मानिलिउँ 14,003 रुपियाँ नै भयो एप्रोक्सिमेट हो। यति भयो। अब हामीले के गर्नु पर्यो त लिजिङको त सक्यौँ, अब पर्चेजिङको पनि त प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। अब पर्चेजिङको प्रेजेन्ट भ्यालु हामी निकाल्न हेर्दैछौँ है। ल क्यालकुलेसन अफ प्रेजेन्ट भ्यालु अफ कस्ट अफ पर्चेजिङ भनेको चाहिँ फर्स्टमा पेमेन्ट क्यालकुलेसन गर्नुपर्छ। पेमेन्ट क्यालकुलेसन भनेको प्रेजेन्ट भ्यालु अफ एन्युटी इन्टु पिबिआइएफए केडी% एन, 25,000 डिभाइड बाई पिबिआइएफए 15% 5। अब यहाँ चाहिँ केडिटी छैन है, यहाँ ख्याल गर्नु होला। पेमेन्ट निकाल्दै गर्दाखेरि केडी% एन, अघि हामीले लिजमा चाहिँ
आफ्टर ट्याक्सवाला निकाल्यौँ राख्यौँ केडिटी, तर हामीले यहाँ पेमेन्ट निकाल्दै गर्दाखेरि चाहिँ केडी राख्छौँ है, केडी राख्छौँ। भरे आफ्टर ट्याक्स क्यास फ्लो आउँछ नि, क्यास फ्लो आफ्टर ट्याक्स, त्यो आइसकिसकेपछिको जुन हामीले प्रेजेन्ट भ्यालु निकाल्ने बेलामा चाहिँ हामीले फेरि केडिटी राख्नुपर्ने हुन्छ। अहिले हामीले पेमेन्ट निकाल्दा चाहिँ केडी मात्रै राख्छौँ। 15% 5 गर्दा 7,458 रुपियाँ चाहिँ हाम्रो के भयो त पेमेन्ट भयो, भनेको वार्षिक रूपमा 7,458 रुपियाँ तिर्नु पर्दो रहेछ, पेमेन्ट आयो। अब लोन एमोर्टाइजेसन सेड्युल बनाउँदा हामीले सिकेका छौँ, अगाडि एउटा कम्प्लिट भिडियो नै लोन एमोर्टाइजेसन सेड्युलको बनाएका थियौँ, हेरेका थियौँ। अब सजिलो हुन्छ, इयर भनेको 0 देखि नै काउन्ट हुन्छ, 0 देखि 5 इयरसम्म छ। हाम्रो जति इयर भनेको छ नि नम्बर अफ पिरियड त्यही अनुसारले बनाउनु पर्ने हुन्छ है। यहाँ अब म्याक्सिमम् हामीले अहिले 5 सम्म दिन्छ होइन, 3, 4, 5 यति नै दिने हो। अब बिगिनिङ ब्यालेन्स भनेर हामीले यहाँ दिएको छ, बिगिनिङ ब्यालेन्स फर्स्टमा अब बिगिनिङ ब्यालेन्स भनेको कसरी निक्लिन्छ अहिले त नहेरौँ। पेमेन्ट इन्ट्रेस्ट @ 15% इन्ट्रेस्ट हो, केडी कस्ट अफ डेब्टको कति पर्सेन्ट छ त्यही हुन्छ। रिपेमेन्ट अफ प्रिन्सिपल पनि भयो। इन्डिङ ब्यालेन्स 0 इयरको इन्डिङ ब्यालेन्स भनेको हामीले सुरुमा पर्चेज प्राइसको कुरा हुन्छ, पर्चेज प्राइस 25,000मा किने, 0 इयरको इन्डिङ ब्यालेन्स, सेकेन्ड इयरको बिगिनिङ त्यो बुझिहाल्यौँ। पेमेन्ट हरेक वर्ष एउटै हुन्छ, यो 7,458 नआउन पनि सक्छ, 57 दशमलव समथिङ आएर मैले बनाएको हुनसक्छ है। यसमा राउन्डिङ फिगरमा राखेर गर्दाखेरि चाहिँ सजिलो हुन्छ भनेर मात्रै मैले त्यति गरेँ हो। पोइन्टमा आएको छ भने पोइन्टमै राखेर म क्यालकुलेसन गर्छु भन्न पनि सक्नुहुन्छ। अब पेमेन्ट हरेक वर्ष एउटै हुन्छ, त पेमेन्टमा त समस्यै भएन। 25,000 भइहाल्यो। अब यसको 15% गरिदिने 3,750 हुँदैछ, 25,000को 15% गरिदिने 3,750 भयो। अब के गर्छौँ, पेमेन्टमा इन्ट्रेस्ट घटाउँछौँ, रिपेमेन्ट अफ प्रिन्सिपल आउँछ, 3,708 रुपियाँ आउँदो रहेछ यसमा यो घटाएको। अब 25,000 बिगिनिङ ब्यालेन्समा रिपेमेन्ट अफ प्रिन्सिपल घटाइदिन्छौँ, इन्डिङ ब्यालेन्स आउँछ 21,000। अब हामीसँग साउँ यति मात्रै छ, ब्याज 3,750 तिर्यौँ, 3,708 रुपियाँ साउँ घटायौँ भनेपछि अब 21,292 रुपियाँ चाहिँ के छ त इन्डिङ ब्यालेन्स छ। भनेको अब हाम्रो साउँ यति छ। फर्स्ट इयरको इन्डिङ ब्यालेन्स भनेको सेकेन्ड इयरको बिगिनिङ ब्यालेन्स। अब यसको चाहिँ 15% हामीलाई ब्याज लाग्ने भयो, 3,194 हुँदो रहेछ। 7,458 - 3,194 गर्दा 4,264 हुँदो रहेछ। यति फेरि हामीले साउँ तिर्यौँ, यति साउँ थियो, अब फेरि यति साउँ तिर्यौँ भनेपछि 17,028मा आइसक्यो साउँ। अब यो सेकेन्ड इयरको इन्डिङ भनेको थर्ड इयरको बिगिनिङ, यसको हामीलाई 15% लाग्ने भयो, 2,554 रुपियाँ भयो। यसमा यो घटाइदिने, पेमेन्टमा इन्ट्रेस्ट 4,904 रुपियाँ भयो, प्रिपेमेन्ट अफ प्रिन्सिपल। अब त्यो घटाउँदाखेरि 17,028मा 4,904 फेरि प्रिन्सिपल यति तिर्यौँ भनेपछि त अब प्रिन्सिपल फेरि घटेर कति भयो त 12,124 भयो। 12,124 भनेको 3 इयरको इन्डिङ पिरियड 4 इयरको बिगिनिङमा आउँछ। यसको अब हामीलाई 15% लाग्छ, 1,819 रुपियाँ हुँदो रहेछ। 7,458मा 1,819 घटाउँदा 5,639 भयो। अब हामीले 5,639 चाहिँ यो वर्षमा साउँ तिरेछौँ, 4 वर्षमा चौथो वर्षमा आउँदा साउँ चाहिँ कति तिरेछौँ 5,639 रुपियाँ तिरेछौँ। टोटल साउँ कति थियो 12,154 थियो, 24 थियो भनेपछि घटाउँदाखेरि कति भयो 6,485 रुपियाँ भयो। यो फोर्थ इयरको इन्डिङ ब्यालेन्स, फिफ्थ इयरको बिगिनिङ ब्यालेन्स हुन्छ। अब यसको हामीलाई 15% लाग्छ, 6,485 को 973 हुँदैछ, 4,458मा 973 घटाउँदा 6,485 भयो। यसमा यो घटाइदिने 0 भयो। कहिलेकाहीँ 0 ठ्याक्कै आउन पनि सक्छ, कहिलेकाहीँ माइनसमा आउँछ, प्लसमा आउँछ। त्यो जति आएको हुन्छ त्यो इज इक्वल टु 0 हुन्छ, किनभने त्यो राउन्डिङ फिगरको कारणले हामीले तलमाथि भएको हुनसक्छ। त्यो राउन्डिङ फिगरलाई एडजस्ट गरेर हामीले यहाँनिर अन्तिम पिरियडमा है टाइम पिरियड लिज पेमेन्टको अन्तिम पिरियडमा चाहिँ हाम्रो भ्यालु कति हुन्छ त 0 हुन्छ लोन एमोर्टाइजेसन सेड्युलमा। ल यति गरिसकेपछि अब स्टेप थर्डमा हामी के गर्छौँ त भन्दाखेरि क्यास फ्लो आफ्टर ट्याक्स निकाल्ने गर्छौँ। क्यास फ्लो आफ्टर ट्याक्स कसरी निक्लिन्छ त्यो हेर्छौँ हामी। थर्ड भनेको क्यालकुलेसन अफ आफ्टर ट्याक्स क्यास फ्लो आफ्टर ट्याक्स। पहिला इयर, पेमेन्ट, इन्ट्रेस्ट, डिप्रिसिएसन। अब डिप्रिसिएसन यहाँ इन्क्लुड गर्नुपर्ने हुन्छ। ल कति ट्याक्स सेभिङ भयो भन्ने कुरा हामीले यहाँ निकाल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले इन्ट्रेस्ट र डिप्रिसिएसन लाई चाहिँ इन्ट्रेस्ट त हामीले राख्ने नै भयौँ, डिप्रिसिएसनलाई पनि यहाँनिर इन्क्लुड गर्नुपर्ने हुन्छ। ट्याक्स सिल्ड भनेको ट्याक्स सेभ भएको, ल ट्याक्स सेभ भएको चाहिँ कति हो भन्ने कुरा यहाँबाट निक्लिन्छ। यो भनेको चाहिँ इन्ट्रेस्ट र डिप्रिसिएसन जोडिदिने अनि त्यो ट्याक्स रेटसँग मल्टिप्लाई गरिदिने। इन्ट्रेस्ट र डिप्रिसिएसन जोडिदिने, ट्याक्स रेटसँग मल्टिप्लाई गर्ने। 3+4 यो 3+4 इन्टु ट्याक्स रेट, यो भनेको 40% छ है, ट्याक्स रेट 40% छ। अब सेल्वेज भ्यालु 6 भन्यो। सेल्वेज भ्यालु भनेको हाम्रो वर्षको अन्तिममा मात्रै हुन्छ, कहिलेकाहीँ दिएको हुन्छ, कहिलेकाहीँ सेल्वेज भ्यालु 0 भनिदिएको हुन्छ। त्यो 0 भनेको बेला केही गर्नै परेन। सेल्वेज भ्यालु दिएको बेला अब मैले भने सेल्वेज भ्यालुको कन्डिसन पनि फरक हुन्छ। सेल्वेज भ्यालु कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ केही नभनिकन सेल्वेज भ्यालु दिएको हुन्छ, त्यो आफ्टर ट्याक्स सेल्वेज भ्यालु हुन्छ हैन। अर्को के भनेको हुन्छ भने मार्केटमा चाहिँ अब त्यो रेसिडुअल भ्यालु चाहिँ यति हो, तर त्यो चाहिँ कन्सिडर एज मार्केट प्राइस भनेको हुन्छ क्या। मार्केट प्राइस चाहिँ त्यति छ है त्यसको भने हुन्छ भने चाहिँ हामीले त्यसमा ट्याक्स कटाउनुपर्छ, सेल्वेज भ्यालु आफ्टर ट्याक्स निकाल्नुपर्छ, अनि मात्रै हामीले यहाँनिर राख्न पाउँछौँ। यति ख्याल गरिदिनु होला।
किनभने यहाँ ट्याक्स कटाइवरी गएको हुन्छ अनि यो चाहिँ बिफोर ट्याक्स भयो भने त हामीलाई समस्या पर्छ, हाम्रो एन्सर मिल्दैन नि त। त्यस कारणले यो पनि ट्याक्स कटाएर राख्नुपर्ने हुन्छ। अब हामी हेर्दै जाउँ ल। इयर भइहाल्यो, पेमेन्ट हामीले निकालेको छ। इन्ट्रेस्ट भनेको अगाडि तपाईँले यो ठ्याक्कै यो सेकेन्ड स्टेपमा इन्ट्रेस्ट निकाल्नु भएको छ, त्यही इन्ट्रेस्टलाई यहाँ कपी पेस्ट गरिदिने हो। यहाँ 0 इयर हटेर जान्छ है, 0 इयरमा हाम्रो नो भ्यालु नो काउन्ट, सिधै 1बाट जान्छ। अब यो डिप्रिसिएसन कसरी निक्ल्यो होला 4600 भन्नुहुन्छ भने हाम्रो कस्ट कति हो, मेसिनको कस्ट कति थियो 25,000 हो, 25,000। त्यसमा सेल्भेज भ्यालु आफ्टर ट्याक्स कति छ 2000। अब यो आफ्टर ट्याक्स राख्ने बिफोर ट्याक्स राख्ने भन्ने कुरा चाहिँ हामीले सेल्भेज भ्यालु चाहिँ हामीलाई जति सेल्भेज भ्यालु दिएको छ त्यो राख्ने हो है, जति सेल्भेज भ्यालु दिएको छ त्यो राख्ने हो। 25,000 मा 2000 घटाइदिने कति भयो 23,000 भयो। 23,000 भागा अब नम्बर अफ पिरियड हामीले कति वर्षको लागि लिएको हो 5 इयर भनेको स्टेट लाइन डिप्रिसिएसनमा चाहिँ कस्ट माइनस सेल्भेज भ्यालु डिभाइड बाई लाइफ गर्दाखेरि हाम्रो डिप्रिसिएसन आउँथ्यो। हामीले यो डिप्रिसिएसन निकाल्न अगाडि पनि सिकेको हो, 11 देखि नै सिकेको हो। त्यस कारणले कस्ट माइनस सेल्भेज भ्यालु डिभाइड बाई लाइफ गरिदिने। 23,000 भागा 5 गरौँ त, 23,000 भागा 5 गर्दाखेरि कति भयो 4600 भयो हो। यो 4600 चाहिँ यहाँनिर आएको। अब के गर्ने भयो 4600 प्लस 3850 इन्टु 0.4 गर्ने भयो। यो भनेको चाहिँ 4600 प्लस 3850 इन्टु एकैचोटि गर्नु मिल्दैन, यो 8,350 भयो इन्टु 0.4 गरिदिने कति भयो 3340 रुपियाँ भयो हो। अब फेरि 4600 प्लस 3194 इन्टु 0.4, 4600 प्लस 3194 गर्दाखेरि कति भयो 7,794 इन्टु 0.4 गरिदिने कति भयो 3117.6 छ, 3118 बनाएको छु मैले, राउन्डिङ फिगरमै राखिदिएको छु ल। अब यो र यो जोडिने फेरि इन्टु 0.4 गरिदिने, 40% हो, पर्सेन्ट हटाउनको लागि 100 ले भाग गऱ्यौँ 0.4 हुन्छ ल। 4600 प्लस 973 इन्टु 0.4 गरिदिने, एकैचोटि गर्दाखेरि चाहिँ एन्सर मिस्टेक हुनसक्छ। 4600 प्लस 973 गरिदिने अनि इन्टु 0.4 गरिदिने ल। गर्दा 2229.2 छ, 2229 राख्यो। यसरी यो हाम्रो ट्याक्स सिल्ड अथवा ट्याक्स सेभिङ आयो। अब सेल्भेज भ्यालु हामीलाई इन्ड अफ पिरियडमा दिएको हुन्छ, कहिलेकाहीँ 0 भनिदिएको हुन्छ, समस्या भएन, सेल्भेज भ्यालु यहाँ राखिन्छ। अब आफ्टर ट्याक्स चाहिँ कसरी निकालिन्छ त भन्दा 2 - 5 भनेको पेमेन्टमा यो ट्याक्स सिल्ड घटाइदिन्छौँ अनि सेल्भेज भ्यालु छ भने सेल्भेज भ्यालु पनि घटाइदिन्छौँ ल। 7458 माइनस 3340, 7458 माइनस 3340 गर्दा कति भयो 4118 हो। अब फेरि के गर्छौँ 7458 माइनस 3118 कति भयो 4340 भयो। 7458 माइनस 2862 कति भयो 4596। 7452 कि 58 माइनस 2568 गरिदिने कति भयो 4890। यसरी नै अब यो लास्टमा चाहिँ के गर्ने सेल्भेज भ्यालु पनि घटाइदिने। सेल्भेज भ्यालु घटाइदिने भनेपछि 7458 माइनस 2229 माइनस अब यो 2000 पनि घटाइदिनु पर्ने भयो। 2000 घटाउँदा कति भयो 3229 भयो। अब हाम्रो क्यास फ्लो आफ्टर ट्याक्स आयो। अब चाहिँ हामी के गर्न सक्छौँ त पर्चेजिङ, प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ निकाल्न सक्छौँ। अब प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ निकालेर हेरौँ। क्यालकुलेसन फाइनल्ली क्यालकुलेसन अफ प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ भन्ने हो। अब इयर हाम्रो 1 देखि हुन्छ, 0 देखि नराख्दिने, 1 देखि राख्दिने। हामीले 0 कहाँ राख्ने लोन एमोर्टाइजेसन सेड्युलमा मात्रै राख्ने। अब क्यास फ्लो आफ्टर ट्याक्स भनेको यहाँनिर आएको थियो नि अघि, यो पार्ट हो है। यो CFAT भनेको यही पार्ट हामीले सरक्क यहाँ कपी पेस्ट गरेको छ। PBIF @ 9% किन हेऱ्यो अघि त हामीले पेमेन्ट निकाल्दै गर्दाखेरि त केडी हेरेको थियो, यहाँ किन केडिटी हेऱ्यो भन्दाखेरि आफ्टर ट्याक्स हेर्नुपर्छ है। क्यास फ्लो आफ्टर ट्याक्स भएपछि PBIF पनि आफ्टर ट्याक्स हेर्ने भनेपछि 9% भयो है। केडी 15 थियो 15 अनि त्यसमा ट्याक्स घटाइदिने 0.4 गर्दाखेरि 9% हुन्छ, त्यो 9% राख्यो। PBIF अब यहाँ PBIF किन हेऱ्यो अब त्यो पनि हुन्छ नि त। PBIF नहेरेर PBIF किन हेऱ्यो भन्दा हाम्रो यो क्यास फ्लो आफ्टर ट्याक्स चाहिँ हरेक वर्ष इक्वल छ भने हामीले PBIF हेर्ने हो। अब हरेक वर्ष इक्वल छ त यहाँ छैन नि, 4100 छ, 4300 छ, 4500, 4800, 3200 फरक छ भने PBIF हेर्ने हो। 9% मा हेर्दिने। यो भ्यालुहरू हामी 1 2 3 4 5 मा 9% को भ्यालुहरू यहाँ राखिदिन्छौँ, मल्टिप्लाई गरिदिन्छौँ, यहाँ भ्यालु PB आउँछ, मल्टिप्लाई गर्दै गर्दै गएर यसको टोटल गरिदिएपछि के आउँछ टोटल प्रेजेन्ट भ्यालु आयो। टोटल प्रेजेन्ट भ्यालु चाहिँ हाम्रो कति आयो 16,543 रुपियाँ आयो। अगाडिको कति थियो 14,002.92 थियो, अब यहाँ 16,543 आयो। अब किन्न फाइदा कि हामीले लिजमा लिन फाइदा त? हामीले लिजमा लिन फाइदा रहेछ। अब हेरौँ
एज द प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लोज। क्यास आउटफ्लोजको प्रेजेन्ट भ्यालुलाई हेर्दै गर्दाखेरि फर द लिजिङ अल्टरनेटिभ इज लोवर। अब कसको चाहिँ लोवर भयो त भन्दा लिजिङ अल्टरनेटिभको चाहिँ लोवर भयो। कसको भन्दा पर्चेजिङको अल्टरनेटिभको भन्दा। द्याट इज 14,002.92 इज लेस देन 16,543। सो द फर्म सुड चुज लिजिङ अल्टरनेटिभ। फर्मले चाहिँ के गर्नुपर्ने भयो त लिजिङ अल्टरनेटिभ चुज गर भने उसले के गर्छ त केही न केही हदसम्म उसले सफलता प्राप्त गर्छ, उसले नाफा कमाउँछ, उसको कस्ट कम लाग्ने भयो। डिप्रिसिएसन कसरी निकालेको छ कस्ट माइनस सेल्भेज भ्यालु डिभाइड बाई लाइफ गरेर निकालेको छ। यही 46 चाहिँ माथि हामीले राखेको थियौँ। यसरी चाहिँ हामीले यो कस्ट अफ लिजिङ र कस्ट अफ पर्चेजिङको क्वेसनको सोल्युसन गऱ्यौँ। अब यस्तै खालका क्वेसनहरू 3-4वटा छन् है, 3-4वटा यस्तै खालका क्वेसनहरू छन्, 3टा 4वटा 5वटै पनि हुन सक्छन्। अनि त्यस पछाडि अर्को भनेको चाहिँ अब बिगिनिङ अफ द इयरको है, बिगिनिङ अफ द इयरको क्वेसनहरू पनि छन्। अब हामी आउँदा क्लासहरूमा ती सबै क्वेसनहरूलाई हेर्दै जानेछौँ, सल्भ गर्दै जानेछौँ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नु होला। हस्, थ्यांक यू।